हेलो एभ्रिवान। यो भिडियोमा हामी प्राइस इलास्टिसिटी अफ डिमान्ड यसको मिनिङ र यसको टाइप्सहरू के हुन्छ भनेर हेर्छौँ। सो योभन्दा अघिल्लो भिडियोमा इलास्टिसिटी अफ डिमान्डको कन्सेप्ट हामीले इन्ट्रोड्युस गऱ्यौँ अथवा इलास्टिसिटी अफ डिमान्ड को ओरिजिन अथवा यसको मेन फन्डामेन्टल अस्पेक्ट के हो अथवा यसले के मेजर गर्छ, त्यसपछि यसलाई डिफाइन कसरी गर्न सकिन्छ र यसको टाइप्सहरू के हुन्छ भनेर हेऱ्यौँ। तिनवटा कुरा हामीले एज अ ब्याकग्राउन्ड एज अ इन्ट्रोडक्सन बुझिसके पछाडि अब हामी मेन म्याटरमा, अब तपाईँहरूलाई इक्जाममा सोध्ने मेन जुन सब्जेक्ट म्याटर छ, मेन कन्टेन्ट छ सिलेबस अनुसार, त्यसमा आज यो भिडियोबाट त्यसमा चाहिँ डिस्कस गर्छौँ। सो यो भिडियो चाहिँ माइक्रो इकोनोमिक्सको थर्ड च्याप्टर, यता बिबिएसतिरको लागि थर्ड च्याप्टरमा छ भने यता बिबिए बिबिएम र बिआइएमहरूको लागि सेकेन्ड च्याप्टरमै छ र पार्ट 2, पार्ट ए र पार्ट बी भनेर छ, पार्ट बीमा राखिएको छ। सो प्राइस इलास्टिसिटी अफ डिमान्ड डिफ्रेन्ट डिटर्मिनेन्ट्सहरू मध्येमा हामीले चारवटालाई बेसिकली म्याथमेटिकली हेर्न सक्छौँ। प्राइस एउटा डिटर्मिनेन्ट भयो, त्यसपछि इन्कम अर्को डिटर्मिनेन्ट भयो, प्राइस अफ रिलेटेड गुड्स भनेर अर्को, र एडभर्टिजमेन्ट एक्सपेन्डिचर भनेर यो चारवटा डिटर्मिनेन्ट्स अफ डिमान्डमा सर्टेन पर्सेन्टेजले चेन्ज गर्ने हो अथवा यिनीहरूलाई चेन्ज गराउने हो भने एज अ रिजल्ट कुनै पनि प्रोडक्टको डिमान्ड कसरी चेन्ज हुन्छ भनेर त्यसलाई हामीले मेजर गर्नु पर्यो भने त्यसलाई चाहिँ इलास्टिसिटी अफ डिमान्ड भन्छौँ। अब त्यो चारवटालाई छोडेर हामी सुरुको पिक गर्दैछौँ अथवा अमङ दिस 4 डिफ्रेन्ट डिटर्मिनेन्ट्स अफ डिमान्ड, हियर वी विल बी टकिङ अन द इफेक्ट अफ चेन्ज इन प्राइस अफ द कमोडिटी एन्ड इट्स रिजल्टिङ चेन्ज अन क्वान्टिटी डिमान्ड अफ द कमोडिटी। सो त्यो चाहिँ प्राइस इलास्टिसिटी अफ डिमान्ड भन्ने कुराले मेजर गर्छ। त्यसैले अब यो हाम्रो यो भिडियोको विषयवस्तु के भयो त भन्दा, कुनै पनि प्रोडक्टको प्राइस चेन्ज हुँदाखेरि त्यो प्रोडक्टको डिमान्डमा कति पर्सेन्टले चेन्ज हुन्छ, त्यसको मेजरमेन्टको बारेमा के छ त, हाम्रो कन्सेप्ट के हो भन्ने कुराको इन्ट्रोडक्सन यो भिडियोमा गर्दैछ। सो प्राइस इलास्टिसिटी अफ डिमान्ड, यसको मिनिङ के हो र यसका टाइप्सहरू के हुन् भन्ने कुरा हेर्छौँ हामी। सो यसलाई चाहिँ हामीले डिफाइन गर्नु पर्यो भने यसलाई हामीले वाट इज प्राइस इलास्टिसिटी अफ डिमान्ड भनेर डिफाइन गर्नु पर्यो भने इट क्यान बी डिफाइन्ड एज the degree of responsiveness of quantity demanded of a commodity in response to a change in its price. ओके, कुनै पनि कमोडिटीको क्वान्टिटी डिमान्ड कति पर्सेन्टले रेस्पोन्स गर्दैछ अथवा कसरी रेस्पोन्स गर्दैछ, रेस्पोन्सिभनेस भन्ने बित्तिकै म्याथमेटिकली मेजर गर्ने हो अथवा डिग्री अफ रेस्पोन्सिभनेस भन्छौँ। सो यसलाई हामीले कसरी पनि डिफाइन गर्न सक्छौँ भन्दा, डिग्री अफ रेस्पोन्सिभनेस अफ क्वान्टिटी डिमान्डेड अफ अ कमोडिटी ड्यू टु सर्टेन पर्सेन्टेज चेन्ज इन इट्स प्राइस, अदर थिङ्स रिमेनिङ द सेम है त। अरू फ्याक्टर्सहरूलाई हामीले सेम राखेको छौँ अथवा देयर इज नो चेन्ज इन कन्ज्युमर्स इन्कम, देयर इज नो चेन्ज इन प्राइस अफ रिलेटेड गुड्स, and there is no change in other factors as well. So assuming all the other factors remaining same, when there is certain percentage change in price of the commodity, then by how much percentage demand of that commodity will be changed is measured by price elasticity of demand. So it is also defined as ratio of percentage change in quantity demand of a commodity to a given percentage change in price. अथवा प्राइसमा 5%ले चेन्ज भयो भने, कुनै पनि प्रोडक्टको प्राइसमा 5%ले चेन्ज भयो भने यसको डिमान्ड कति पर्सेन्टले चेन्ज हुन्छ। अब चेन्ज भनेको इन्क्रिज पनि हुनसक्छ, डिक्रिज पनि हुनसक्छ। अहिले त्यो त हामी म्याथमेटिकल क्वेसन गर्दाखेरि पनि स्पेसिफिक क्वेसन हेर्दाखेरि डिक्रिज इन्क्रिज के भएको छ त्यसरी हेर्छौँ। चेन्ज भन्ने बित्तिकै हामीलाई पुगिहाल्छ, इन्क्रिज डिक्रिज लेख्नै पर्दैन। सो सिम्पली यु क्यान डिफाइन प्राइस इलास्टिसिटी अफ डिमान्ड एज रेसियो अफ द पर्सेन्टेज चेन्ज इन क्वान्टिटी डिमान्डेड अफ अ कमोडिटी टु अ पर्सेन्टेज चेन्ज इन प्राइस। ओके, अब रेसियो भन्ने बित्तिकै यो त डिभिजनमा हुन्छ अथवा न्युमेरेटर हुन्छ अनि डिनोमिनेटर हुन्छ। जहिले पनि हामीले न्युमेरेटरमा डिपेन्डेन्ट भेरिएबल राख्छौँ अथवा हामीले यहाँनिर प्राइस र डिमान्डको रिलेसन हेर्दैछौँ। डिमान्ड इक्वल टु फङ्सन अफ प्राइस भनेर हामीले डिमान्ड फङ्सन पढेको छौँ, जसमा डिमान्ड भनेको डिपेन्डेन्ट भेरिएबल हो र प्राइस भनेको इन्डिपेन्डेन्ट भेरिएबल हो, किनकि कुनै पनि गुडको डिमान्ड कति हुन्छ भन्ने कुरा प्राइसमा डिपेन्ड गर्दैछ। ओके, हामीले कति डिमान्ड गर्छौँ भन्ने कुरा अथवा हामी कन्ज्युमर्सले कुनै पनि प्रोडक्ट कति डिमान्ड गर्छौँ भन्ने कुरा प्राइसमा डिपेन्ड गर्छ। त्यसैले प्राइस सर्टेन पर्सेन्टले चेन्ज भयो भने हाम्रो डिमान्ड कति पर्सेन्टले चेन्ज हुन्छ भन्ने कुराको म्याथमेटिकल क्वान्टिफिकेसन भनेकै के हो, प्राइस इलास्टिसिटी अफ डिमान्ड हो। त्यसैले हामीले यसलाई डिफाइन गर्दाखेरि यसको कन्सेप्ट बुझ्नुभयो भने यसको डेफिनेसन घोक्नै पर्दैन तपाईँहरूले। यसलाई कन्सेप्ट कसरी क्लियर गर्नुहोस् भन्दा, जहिले पनि डिमान्ड इक्वल टु फङ्सन अफ प्राइस हुन्छ। डिमान्ड इक्वल टु फङ्सन अफ प्राइस, सिन्स डिमान्ड इज डिपेन्डेन्ट भेरिएबल एन्ड प्राइस इज इन्डिपेन्डेन्ट भेरिएबल। अनि अब हामीले यहाँनिर मेजर गर्न खोजेको कुरा के हो भन्दाखेरि, इन्डिपेन्डेन्ट भेरिएबल द्याट इज प्राइस
त्यसमा सर्टेन पर्सेन्टेज चेन्ज हुँदाखेरि हाम्रो डिपेन्डेन्ट भेरिएबल कति पर्सेन्टले चेन्ज हुन्छ। सो रेस्पोन्सिभनेस अफ द क्वान्टिटी डिमान्डेड भनेको हाम्रो डिपेन्डेन्ट भेरिएबल कसरी रेस्पोन्स गर्छ त त्यसको डिग्री मेजर गर्दैछ। So it is the measure of responsiveness of quantity demanded of the commodity due to a certain percentage change in price. So it can also be defined as ratio between change in demand to change in price, अथवा ratio between change in demand and change in price भन्न पाउनुभयो। अथवा यसलाई फेरि डिफाइन गर्ने हो भने ratio of percentage change in quantity demanded of a commodity to a given percentage change in price. टु भनेर यो लेख्नुभयो भने टु भन्दा अगाडिको पार्ट डिपेन्डेन्ट भेरिएबल भयो, द्याट इज क्वान्टिटी डिमान्ड। टु भनेपछि डिभाइड, अथवा हामीले चाहिँ न्युमेरेटरमा जहिले पनि चेन्ज इन डिमान्ड डिभाइड भनेको टु भयो, डिभाइड चेन्ज इन प्राइस। सो के कारणले भन्दाखेरि प्राइसको कारण है त। सो यही डेफिनेसनलाई फर्मुलामा कन्भर्ट गर्ने हो भने इपी इक्वल्स टु पर्सेन्टेज चेन्ज इन क्वान्टिटी डिमान्डेड डिभाइडेड बाई पर्सेन्टेज चेन्ज इन प्राइस। सो अघि हामीले यहाँ डिफाइन गरेको पर्सेन्टेज चेन्ज इन क्वान्टिटी डिमान्डेड टु पर्सेन्टेज चेन्ज इन प्राइस, यो रेसियो नै के रहेछ, कोफिसियन्ट अफ प्राइस इलास्टिसिटी अफ डिमान्ड। यसरी हामीलाई गिभन भ्यालुजहरू थाहा हुन्छ अथवा भ्यालुजहरू दिएको हुन्छ, इनिसियल प्राइस दिएको हुन्छ, न्यू प्राइस दिएको हुन्छ, इनिसियल क्वान्टिटी दिएको हुन्छ, न्यू क्वान्टिटी दिएको हुन्छ। त्यहाँबाट हामीले पर्सेन्टेज चेन्ज इन प्राइस मेजर गर्न सक्छौँ अनि पर्सेन्टेज चेन्ज इन डिमान्ड पनि मेजर गर्न सक्छौँ। अनि त्यो मेजर गरेको भ्यालुलाई हामीले यसरी एउटा रेसियोमा राख्यौँ, यसरी यो फर्मुलामा सब्स्टिट्युट गऱ्यौँ भने त्यहाँबाट सर्टेन भ्यालु आउँछ। त्यो भ्यालु भनेकै के हो, कोफिसियन्ट अफ प्राइस इलास्टिसिटी अफ डिमान्ड। अब यो कति आउँछ त यो भ्यालु भन्दाखेरि यो भ्यालु हाम्रो जहिले पनि इन्फिनिटी अथवा 0 टु इन्फिनिटीको बिचमा रहन सक्छ। हामीले थ्योरेटिकली हेर्ने हो भने 0 पनि हुनसक्छ, इन्फिनिटी पनि हुनसक्छ। अब यसको बिचमा 1 पनि हुनसक्छ, 1 भन्दा कम पनि हुनसक्छ र 1 भन्दा धेरै 2, 3, 4, 5 जति पनि हुनसक्छ। सो इट डिपेन्ड्स अन नेचर अफ द कमोडिटी। सो यसकै बेसिसमा, यसको कोफिसियन्टकै बेसिसमा हामीले यसको डिफ्रेन्ट टाइप्सहरू अथवा डिग्रिज अफ प्राइस इलास्टिसिटी अफ डिमान्ड भनेर मेजर गर्छौँ। There are different 5 types of price elasticity of demand or 5 degrees of price elasticity of demand depending on value of coefficient of price elasticity of demand. जस्तो यो फर्मुला तपाईले यो डेफिनेसन बुझ्नु हो भने फर्मुला हेर्नुस् त एकखेर, EP equals to percentage change in demand divided by percentage change in price छ। अब कहिलेकाहीँ के हुन सक्छ, हामीले थ्योरेटिकली हेर्ने हो भने थोरैले प्राइस चेन्ज हुँदाखेरि डिमान्ड इन्फाइनाइटली चेन्ज भयो। सो पर्सेन्टेज चेन्ज भनेको इन्फाइनाइट भयो डिभाइडेड बाई देयर इज भेरी नेग्लिजेबल चेन्ज इन प्राइस। सो यो हुँदाखेरि कति भ्यालु आउँछ, कहिलेकाहीँ 5%ले प्राइस चेन्ज भयो, डिमान्ड पनि 5%ले नै चेन्ज हुँदा भइदियो, त्यो हुने बित्तिकै 5/5 1 हुनसक्छ। अनि कहिलेकाहीँ प्राइस चाहिँ 10%ले चेन्ज भयो, डिमान्ड त्योभन्दा धेरैले रेस्पोन्स गर्यो, अथवा with change in price of the commodity by 10%, if the quantity demand will be changed by more than 10%, then the value will be greater than 1। अथवा 10 भन्दा बढी पर्सेन्टले हाम्रो डिमान्ड चेन्ज हुँदैछ भने, मानौ 15 ले हुँदैछ भने 15/10 1.5 आउला। अनि कहिलेकाहीँ कस्तो पनि हुनसक्छ भन्दा प्राइस घट्यो 10%ले, डिमान्ड बढ्न सक्छ त्यो बेला, तर जति पर्सेन्टले प्राइस घटेको हो त्यति पर्सेन्टले डिमान्ड नबढेर त्योभन्दा कम पर्सेन्टले डिमान्ड बढ्न सक्छ। सो त्यसलाई चाहिँ हामीले मेजर गर्ने हो भने इलास्टिसिटीको भ्यालु 1 भन्दा कम आउन सक्छ। यसरी हाम्रो एक्ज्याक्टली 1 पनि आउन सक्दो रहेछ, 1 भन्दा कम आउन पनि सक्दो रहेछ, 1 भन्दा धेरै आउन पनि सक्ने रहेछ, अनि त्यसपछि हाम्रो 0 पनि आउन सक्ने रहेछ र इन्फिनिटी पनि हुन सक्ने रहेछ। सो यो कुरालाई कन्सिडर गरेर देयर आर 5 टाइप्स अफ इलास्टिसिटी अफ डिमान्ड भनेर हामी भन्न सक्छौँ। अब इन सर्ट त्यही हाम्रो टाइप्सहरू हेर्छौँ अथवा डिग्रिज भनेर हेर्छौँ। ओके, सो यहाँ मैले सबै राखिदिएको छु, यसको डायग्राम 5वटै टाइपको डायग्राम पनि राखेको छु। कस्तो कस्तो गुडमा 5वटैको इलास्टिसिटी भेटिन सक्छ अथवा कुन गुडमा कुन टाइपको इलास्टिसिटी प्राइस इलास्टिसिटी हुन्छ भन्ने कुरा पनि राखिदिएको छु। अनि डिमान्ड कर्भको नेचर कस्तो हुन्छ भन्ने पनि राखेको छु र त्यसको डिस्क्रिप्सन के हो भन्ने कुरा पनि राखेको छ है त। सो नम्बर 1 मा हेर्दाखेरि पर्फेक्टली इलास्टिक डिमान्ड। सो हाम्रो पहिलो टाइप छ अमङ डिफ्रेन्ट 5 टाइप्स। पहिलो टाइप भनेको पर्फेक्टली इलास्टिक डिमान्ड। ओके, सो पर्फेक्टली इलास्टिक डिमान्डमा के हुन सक्छ त भन्दाखेरि एकैछिन है। ओके, सो पर्फेक्टली इलास्टिक डिमान्ड चाहिँ फर्स्ट टाइप भयो। This occurs when there is an infinite change in quantity demanded with a very negligible change in price। अब यसको यो थ्योरेटिकल यो डेफिनेसन छ। अब रियल लाइफमा यसलाई हामीले खोज्ने हो भने यसको कुनै पनि एक्जाम्पल भेटिँदैन। यसले के भन्छ भन्दाखेरि, म यसलाई यो डेफिनेसन तपाईँले टिप्नु यहाँबाट याद गर्नु अथवा यसलाई कन्सेप्ट बुझ्नुभयो भने सजिलै हुन्छ। यो डायग्रामबाट पनि हामी डिल गर्छौँ। यसले के भन्छ भन्दाखेरि प्राइसमा एकदमै थोरै चेन्ज, नेग्लिजेबल चेन्ज भनेको छ। हेर्नुहोस् त, प्राइसमा भेरी स्मल अर नेग्लिजेबल चेन्ज। अब यो नेग्लिजेबल र भेरी स्मलको मिनिङ के हो भन्दाखेरि
एकदमै थोरैले प्राइस चेन्ज हुँदैछ। एकदमै थोरै भने कति त भन्दा द्याट वी क्यान नट सो इन अ ग्राफ। जस्तो ₹10 थियो पहिला प्राइस, 10 बाट 9 भयो भन्दा हामीले ग्राफमा देखाउन सकिहाल्छौँ। 10 बाट 6 भयो भने झनै देखाउन सक्छौँ। अब पहिला 10 थियो, अहिले घटेर 9.9999 यस्तो भइदियो। अब त्यसलाई ग्राफमा देखाउँ भन्यो भने हामीले देखाउनै सक्दैनौँ। सो देयर इज नेग्लिजिबल चेन्ज भनेको भेरी स्मल चेन्ज। प्राइस थोरैले चेन्ज भएको छ अथवा अलमोस्ट देयर इज नो चेन्ज इन प्राइस भन्न पाइयो त्यसलाई। So when there is very small change in price and as a result demand will be changed infinitely. तर त्यसको रेस्पोन्स स्वरूप अथवा as a response of very small change in price, if the demand of the commodity will be changed infinitely, then this case is called perfectly elastic demand. नामै के छ perfectly elastic भनेको। यदि प्राइस थोरैले घट्यो भने डिमान्ड बढेर इन्फाइनाइट भइदिन्छ अनि प्राइस थोरैले बढ्यो भने डिमान्ड घटेर अलमोस्ट जेरो हुन्छ भने त्यस्तो टाइप अफ प्राइस इलास्टिकलाई हामीले पर्फेक्टली इलास्टिक डिमान्ड भन्दो रहेछौँ। सो यो चाहिँ इमेजिनरी सिचुएसन हो अथवा यो चाहिँ रियल लाइफमा एक्जिस्ट हुँदैन, रेलिभेन्स नै छैन यसको। सो थ्योरिटिकल फाउन्डेसनको लागि हामीले यसलाई चाहिँ एज अ वान अफ द टाइप्स अफ प्राइस इलास्टिक डिमान्ड भनेर पढ्छौँ। यसको डिमान्ड कर्भ हामीले हेर्ने हो भने होरिजेन्टल डिमान्ड कर्भ हुन्छ। अब यो 5वटा डायग्राममा हाम्रो एक्स एक्सिसमा डिमान्ड हुने भएर मैले यहाँ मात्र राखेको छु, तपाईँले यता यता सबैतिर डिमान्ड राख्नु होला। यो वाइ एक्सिसमा प्राइस छ, सबैमा प्राइस लेख्नु, मैले यहाँ लेखेको छैन। ओके, यहाँनिर जुन अब हामीले यहाँ डिफाइन गऱ्यौँ नि, थ्योरिटिकल जुन डेफिनेसन हेऱ्यौँ, प्राइस चेन्ज भएको रहेछ। सुरुमा हाम्रो डिमान्ड क्यू रहेछ इनिसियली, अनि हाम्रो प्राइस बढ्यो, थोरैले बढ्यो, जो हामीले ग्राफमा देखाउन सक्दैनौँ। ड्यु टु नेग्लिजेबल चेन्ज इन प्राइस वी क्यान नट सो इट इन द ग्राफ है। सो प्राइस चाहिँ पी नै छ, प्राइस चेन्ज भएकै छैन भन्ने जस्तो देखिन्छ। यो किन चेन्ज भएको देखिँदैन त भन्दा since price change in price is very small change or very negligible change that we cannot show in a graph. negligible भन्नु नै के हो त भन्दा ग्राफमा नोटिस गर्न नमिल्ने। त्यसले गर्दाखेरि प्राइस बढ्दा डिमान्ड बढेर त Q1 तिर हुन त अब यसलाई यता Q1 र Q2 नदेखाउँदा पनि हुन्छ। इन्फाइनाइटली इन्क्रिज हुन्छ भनेपछि कति हुन्छ भन्ने हामीलाई थाहै हुन्न। सो अब बुझ्नको लागि तपाईँले डिमान्ड बढेर यता आयो प्राइस थोरैले गर्दाखेरि, अनि प्राइस थोरैले बढ्दाखेरि डिमान्ड घटेर नियर टु जेरो आयो भनेर यसरी दुईवटा लिमिटहरू देखाउन सक्नुहुन्छ। सो यसलाई अब हामीले अहिलेको फर्मुलामा राख्ने हो भने पर्सेन्टेज चेन्ज इन डिमान्ड बाई पर्सेन्टेज चेन्ज इन प्राइस। पर्सेन्टेज चेन्ज इन डिमान्ड भनेको इन्फिनिटी छ, पर्सेन्टेज चेन्ज इन प्राइस के छ, जेरो छ हाम्रो। सो इन्फिनिटी बाई जेरो गर्ने हो भने हाम्रो भ्यालु के आउँछ, इन्फिनिटी आउँछ। सो इन्फिनिटी कसरी हुन्छ भन्ने कुरालाई हामीले प्रुफ गर्ने हो भने पर्सेन्टेज चेन्ज इन डिमान्ड बाई पर्सेन्टेज चेन्ज इन प्राइसवाला फर्मुला एकचोटि याद गर्नुहोस्। अनि पर्सेन्टेज चेन्ज इन डिमान्ड डिभाइडेड बाई पर्सेन्टेज चेन्ज इन प्राइस हुन्छ। पर्सेन्टेज चेन्ज इन डिमान्ड इज इन्फाइनाइटली चेन्ज अथवा पर्सेन्टेज चेन्ज इन डिमान्डको ठाउँमा इन्फिनिटी डिभाइडेड बाई हामीले प्राइस चेन्ज भनेको त जेरो हुन्छ। त्यहाँनिर पर्सेन्टेज चेन्ज निकाल्दा अलमोस्ट जेरो आउँछ। सो इन्फिनिटी बाई जेरो गर्ने हो भने जहिले पनि के आउँछ, इन्फिनिटी आउँछ। सो यो भ्यालु के भयो, एउटा एक्सट्रिम भ्यालु हो। अब सेकेन्ड टाइप छ पर्फेक्टली इनइलास्टिक डिमान्ड। अब नामबाटै थाहा हुन्छ हेर्नुहोस् त, पर्फेक्टली इनइलास्टिक भनेपछि there is no change in demand of the commodity with change in price. So when to a percentage change in price there is no change in quantity demanded अथवा प्राइस चाहिँ चेन्ज भएको छ, प्राइस सर्टेन पर्सेन्टले बढेको पनि हुनसक्छ घटेको पनि हुनसक्छ, तर ड्यु टु द्याट इन्क्रिज अर डिक्रिज इन प्राइस देयर इज नो चेन्ज इन डिमान्ड। प्राइस बढे पनि घटे पनि हामीले डिमान्ड बढाउँदैनौँ पनि घटाउँदैनौँ पनि, अथवा हाम्रो डिमान्ड जस्ताको त्यस्तै हुन्छ भने त्यसलाई हामीले पर्फेक्टली इनइलास्टिक डिमान्ड भन्छौँ। अब यो चाहिँ रियल लाइफमा एक्जिस्ट हुन्छ है त। जस्तो इसेन्सियल गुड्सहरू लाइक लाइफ सेभिङ मेडिसिनहरू होइन, अनि जस्तो साल्टहरू, ओइललाई पनि हामीले राख्न सक्छौँ। अब यो यस्ता 2-3टा इसेन्सियल कुराहरू जुन छन् त्यसको लागि, जस्तो हाम्रो मेडिसिन बजारमा औषधिको मूल्य घट्यो भने हामीले डिमान्ड बढाउने कुरै हुँदैन, अनि मूल्य बढे पनि हामीले डिमान्ड घटाउने भन्ने कुरा हुँदैन। अब जसलाई औषधि खानुपर्ने छ प्राइस बढे पनि घटे पनि उसको डिमान्ड कन्स्ट्यान्ट हुन्छ। सो यस्तो खालको इसेन्सियल लाइफ सेभिङ मेडिसिनहरू, साल्टहरूको कुरामा चाहिँ यो पर्फेक्टली इनइलास्टिक डिमान्ड अप्लाई हुन्छ। सो यसलाई हामीले डायग्राममा हेर्ने हो भने यसको भ्यालु इपी इक्वल्स टु जेरो भयो। पहिला फर्मुलामा राखेर हेरौँ, पर्सेन्टेज चेन्ज इन डिमान्ड देयर इज जेरो पर्सेन्टेज चेन्ज इन डिमान्ड डिभाइड बाई पर्सेन्टेज चेन्ज इन प्राइस। त सर्टेन पर्सेन्टले चेन्ज होला, जस्तो मेडिसिनको प्राइस 2%, 3%, 5%ले प्रत्येक वर्ष चेन्ज भइरहेको हुनसक्छ, तर डिमान्ड त्यही रेसियोमा चेन्ज हुँदैन। अथवा यदि मैले मेडिसिन खान्छु भने मलाई सर्टेन क्वान्टिटी मेडिसिन खानु छ भने त्यसको प्राइस घटेपछि मैले बढी मेडिसिन खाने भन्ने पनि हुँदैन, त्यसको प्राइस बढ्दा मैले मेडिसिनको डोज घटाउने भन्ने पनि हुँदैन। सो यसरी के हुन्छ, मेरो लागि हामी इन्डिभिजुअल वेमा हेरौँ यसलाई, सबै इन्डिभिजुअललाई प्राइस बढे पनि देयर इज नो चेन्ज इन डिमान्ड, प्राइस घटे पनि देयर इज नो चेन्ज इन डिमान्ड। सो पर्सेन्टेज चेन्ज इन डिमान्डको ठाउँमा जेरो डिभाइडेड बाई पर्सेन्टेज चेन्ज इन प्राइस। सो जेरो बाई समथिङ जेरो हुन्छ, इपी इक्वल्स टु जेरो।
त्यसैले अब हाम्रो डिमान्ड कर्भ के हुन्छ भन्दा भर्टिकल लाइन हुन्छ प्यारलल टु वाइ एक्सिस. सो DQ इज द भर्टिकल डिमान्ड कर्भ अर पर्फेक्टली इनइलास्टिक डिमान्ड कर्भ. इनिसियल प्राइस पी रहेछ, प्राइस बढेर P2 भयो, प्राइस बढ्दाखेरि पनि डिमान्ड केही भएको छैन, प्राइस घटेर P1 हुँदाखेरि पनि डिमान्ड केही भएको छैन. सो दिस इज द केस अफ पर्फेक्टली इनइलास्टिक डिमान्ड. अब अर्को थर्ड टाइप आउँछ युनिटरी इलास्टिक डिमान्ड. यो भनेको वेन टु अ पर्सेन्टेज चेन्ज इन प्राइस देयर इज इक्वल चेन्ज इन क्वान्टिटी डिमान्ड, देन इट इज द केस अफ युनिटरी इलास्टिक डिमान्ड. नामबाट युनिटरी भन्ने बित्तिकै एकाइ है, यसको आउटपुट के आउँछ इक्वल टु 1 आउँछ भन्ने बुझिहाल्यो. 5% प्राइस चेन्ज भएको भने डिमान्ड पनि 5% नै एक्ज्याक्टली चेन्ज हुन्छ. अथवा when there is increase in price by 10%, then demand will be decreased by 10% also. So percentage change in demand by percentage change in price गर्दा 10/10 गरेर 1 आउने भयो. यसको डेफिनेसन, यसको फर्मुला सबै कुरा एकैसँग हामी रिलेट गरेर पढ्न सक्छौँ है. So when percentage change in price of the commodity is exactly equal to percentage change in demand, then this is the case of unitary elastic demand. अब यो पनि हुन्छ त रियल लाइफमा भन्दा यो पनि रियल लाइफमा त्यति धेरै अथवा भेरी रेयर हुन सक्छ, हुनै सक्दैन भन्न त मिल्दैन. कहिलेकाहीँ कोइन्सिडेन्सली मिल्न सक्छ, ह्याप्पी एक्सिडेन्ट भन्न सक्छौँ हामीले, अथवा ह्याप्पीली अथवा ह्याप्पी एक्सिडेन्ट भनेको यो मिल्न सक्छ, बाई चान्स मिल्न सक्छ, तर यो पनि भेरी रेयर. त्यही भएर यसलाई पनि हामी इमेजिनेरी सिचुएसन हो भन्न सक्छौँ. सो यसको कर्भ चाहिँ रेक्टेङ्गुलर हाइपरबोला सेपको बन्छ, जस्तो P देखि P1 प्राइस पहिला P थियो, प्राइस P हुँदाखेरि डिमान्ड Q रहेछ, अनि प्राइस घटेर P1 भयो, अथवा प्राइस यहाँनिर 5%ले घटेको रहेछ. सपोज यो 5%ले घटेको हो भने डिमान्ड पनि कतिले प्राइस घट्दा डिमान्ड बढेको देखाउनु पर्यो. सो डिमान्ड बढेर Qबाट Q1 भएको छ, यो पनि 5% ले बढ्दो रहेछ भन्ने खालको हाम्रो कन्सेप्ट है त. अथवा जति पर्सेन्टले प्राइस चेन्ज भयो डिमान्ड पनि त्यति नै पर्सेन्टले चेन्ज हुन्छ भने यसलाई हामीले के भन्छौँ युनिटरी इलास्टिक डिमान्ड भन्छौँ है त. सो पर्सेन्टेज चेन्ज इन डिमान्ड बाई पर्सेन्टेज चेन्ज इन प्राइस गर्नुभयो भने 5/5 विच इज इक्वल टु 1. अब अर्को छ रिलेटिभली इलास्टिक डिमान्ड. अब यो चाहिँ when a percentage change in price there is greater change in quantity demanded, then it is called relatively elastic demand. अथवा 10% ले प्राइस घटेको रहेछ, मानौ कुनै पनि गुडको प्राइस 10% ले घटेको रहेछ भने डिमान्ड बढ्छ, हाम्रो प्राइस घट्दा डिमान्ड बढ्छ. सो when there is decrease in price by 10%, then as a result of that decrease in price, if the demand of commodity will be increased by more than 10%, अब कति भन्ने कुरा हामीलाई मतलब भएन, 11 हुन सक्छ, 10.5 पनि हुन सक्छ, 15 हुन सक्छ, 20 हुन सक्छ, जति पनि हुन सक्छ. प्राइस 10% ले घटेको छ भने डिमान्ड त्योभन्दा धेरै पर्सेन्टले बढ्दैछ, अथवा प्राइस 10% ले बढेको छ भने डिमान्ड त्योभन्दा धेरै पर्सेन्टले घट्दैछ भने त्यसलाई रिलेटिभली इलास्टिक डिमान्ड भन्छ. अब यो कुन केसमा हुन्छ त भन्दा लग्जरियस गुड्सहरुमा हुन्छ है त. अब हाम्रो लाइफलाई चाहिने लग्जरियस गुड्स भनेको अब नर्मली हामीले हेर्दाखेरि कारहरु हैन, ब्रान्डेड वाचहरु, वाइनहरु, ब्रान्डेड महँगो खालको घडीहरु, यस्तोहरुलाई लग्जरियस गुड्सको रूपमा लिन सक्छौं. अथवा जे पनि मान्न सक्नुहुन्छ, अब आफ्नो आफ्नो लिभिङ स्ट्यान्डर्डहरु लग्जरियस गुड्स हुन्छ. अब नर्मली ब्रान्डेड कारहरु हैन, अब यस्तो कुराहरु, ब्रान्डेड प्रोडक्ट्सहरु, ब्रान्डेड क्लोथहरुलाई नै हामीले लग्जरियस गुड्समा राख्न सक्छौं. अब यिनीहरुको प्राइस 10% ले घट्यो भने धेरै प्राइस हुन्छ, धेरैले घटेको जस्तो हुन्छ, अनि डिमान्ड चाहिँ त्यतिखेर 10% भन्दा बढीले बढ्छ. अथवा यो चाहिँ लग्जरियस गुड्सको केसमा जहिले पनि इलास्टिसिटी अफ डिमान्ड हामीले मेजर गर्ने हो, प्राइस इलास्टिसिटी अफ डिमान्ड मेजर गर्ने हो भने यसको भ्यालु जहिले पनि 1 भन्दा धेरै आउँछ. अब कसरी 1 भन्दा धेरै आउँछ भन्दा एकचोटी फर्मुला सम्झिनुस्, EP इक्वल्स टु पर्सेन्टेज चेन्ज इन डिमान्ड डिभाइड बाइ पर्सेन्टेज चेन्ज इन प्राइस हो. यहाँनिर प्राइस जति पर्सेन्टले चेन्ज भएको त्योभन्दा धेरैले डिमान्ड चेन्ज हुँदैछ. मानौ एक्जाम्पलमा 10% ले प्राइस चेन्ज भएको भने डिमान्ड चाहिँ 15 ले चेन्ज हुँदैछ. सो 15/10 भनेको 1.5. सो यो चाहिँ जहिले पनि ग्रेटर देन 1 आउँछ. त्यही कुरा यहाँ देखाउन सक्छौं, प्राइस P बाट घटेर P1 मा भयो, चाहिँ 5% ले डिक्रिज भएको रहेछ सपोज भने, डिमान्ड Q बाट Q1 भएको छ. सो हेर्नुस् त यहाँनिर चेन्ज इन डिमान्ड चाहिँ डेल्टा Q भयो. डेल्टा Q को पार्ट चाहिँ जहिले पनि ठुलो छ. सो डेल्टा Q इज यो डेल्टा P भयो, डेल्टा Q भने डेल्टा Q इज ग्रेटर देन डेल्टा P. यसले गर्दा यसको डिमान्ड कर्भ के हुन्छ, फ्ल्याटर हुन्छ. यहाँनिर हाम्रो डिमान्ड कर्भ चाहिँ फ्ल्याटर छ. जति जति डिमान्ड कर्भ फ्ल्याटर भयो त्यति त्यति इलास्टिसिटीको भ्यालु ग्रेटर देन 1 छ भन्ने, अथवा त्यति नै धेरै छ. 1 भन्दा पनि कति बढी छ, 1 भन्दा 1.5, 1.6, अब 1 भन्दा बढी 10 पो हो कि 11 हो कि भन्ने कुरा, यो चाहिँ जति फ्ल्याटर छ डिमान्ड कर्भ त्यति धेरै भ्यालु बढी आउँछ भन्ने कुरा देखाउँछ. सो फिफ्थ टाइप छ हाम्रो रिलेटिभली इनइलास्टिक डिमान्ड. अब यो चाहिँ के हो भन्दाखेरि this occurs when to a percentage change in price there is lesser change in quantity demand. Okay, price change हुँदाखेरि डिमान्ड पनि चेन्ज भयो, तर पर्सेन्टेज चेन्ज इन डिमान्ड इज लेस देन पर्सेन्टेज चेन्ज इन प्राइस. अथवा प्राइस 10% ले घटेको, प्राइस 10% ले घट्दा डिमान्ड पनि
बढ्छ, डिमान्ड बढ्छ। अफ कोर्स देयर इज इन्भर्स रिलेसनसिप बिट्विन प्राइस एन्ड डिमान्ड. When there is decrease in price by 10%, then demand will be increased with decrease in price, but not as much as by change in price. 10 भन्दा कमले बढ्छ भन्न खोजेको यसले. प्राइस 10%ले घट्यो भने डिमान्ड चाहिँ बढ्न त बढ्छ, तर 10 भन्दा कमले बढ्छ. कुन गुड्समा हुन्छ भने नर्मल गुड्समा. अब हामीले नर्मल लाउने खाने गुड्सहरू, इसेन्सियल गुड्सहरूदेखि नर्मल गुड्सहरू जस्तो अब हामीले दुध कन्जप्सन गर्छौँ, ब्रेडहरू भयो, सामान्य खालको लुगा कपडाहरू भयो, अनि गहुँ चामल फुड प्रोडक्टहरू हामीले डेली लाइफमा युज गर्ने नर्मल गुड्सहरू जे छ, यी गुड्सहरूको प्राइस जस्तो दुधको प्राइस ₹5ले घट्यो भने डिमान्ड बढ्छ होला, सर्टेन तरिकाले डिमान्ड बढ्छ होला, तर पर्सेन्टेज मेजर गर्ने हो भने जति पर्सेन्टले प्राइस घटेको त्यति पर्सेन्टले डिमान्ड बढेको देखिँदैन. सो यो चाहिँ नर्मल गुड्सको केसमा हुन्छ. यसको डिमान्ड कब हेऱ्यो भने स्टिपर डिमान्ड कब देखिन्छ. जस्तो यहाँनिर इनिसियल प्राइस पी रहेछ, न्यू प्राइस P1 छ. सो डेल्टा पी भयो, यो पार्टले रिप्रेजेन्ट गर्ने डेल्टा पी भयो. अनि इनिसियल क्वान्टिटी क्यू छ, प्राइस घट्ने बित्तिकै क्वान्टिटी बढेर Q1 भयो. तर यो डेल्टा क्यू चाहिँ जहिले पनि सानो हुन्छ कि यो केसमा. रिलेटिभली इनइलास्टिकमा चाहिँ डेल्टा क्यू इज लेस देन डेल्टा पी. सो यसको डिमान्ड कर्भ कस्तो हुन्छ भन्दा स्टिपर नेचरको डिमान्ड कर्भ हुन्छ. सो यसरी हामीले 5वटा डिफ्रेन्ट टाइप्सहरू हेर्न सक्छौँ है त. यसलाई रिकल गर्नुहोस्. 5वटा टाइप हुँदो रहेछ भ्यालुको बेसिसमा. इन्फाइनाइट भ्यालु, 0 भ्यालु, 1, ग्रेटर देन 1, लेस देन 1. अनि डिमान्ड कर्भ कस्तो हुन्छ भन्दाखेरि पर्फेक्टली इलास्टिकमा चाहिँ होरिजेन्टल डिमान्ड कर्भ, पर्फेक्टली इनइलास्टिकमा भर्टिकल डिमान्ड कर्भ, युनिटरी इलास्टिकमा रेक्टेङ्गुलर हाइपरबोला सेपको डिमान्ड कर्भ हुन्छ. रिलेटिभली इलास्टिक डिमान्ड अथवा यसलाई सिम्पली इलास्टिक डिमान्ड पनि भन्छ. यसलाई चाहिँ यसको बेला चाहिँ फ्ल्याटर डिमान्ड कर्भ हुन्छ. अनि रिलेटिभली इनइलास्टिक डिमान्ड अर इनइलास्टिक डिमान्डमा चाहिँ स्टिपर डिमान्ड कर्भ हुन्छ. सो यसको ओभरअल यसको भ्याल्युको कुराहरू भयो, अनि यसको डिस्क्रिप्सनको कुरा भयो, कुन गुड्समा युज हुन्छ र यसको कर्भ के हुन्छ भन्ने कुरा यति बुझ्नुभयो भने यसको बेसिक टाइप्सहरू सबै बुझिन्छ. ओके, अब यो भिडियोमा सायद यति नै छ होला. ओके, थ्याङ्क यू फर वाचिङ. सब्सक्राइब गर्नुहोस्. यसपछिको कन्टिन्युस सिरिज आउने नै छ. ओके, थ्याङ्क यू.